साथीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ म ड्युटी चाहिँ छिटै आएको छु। आज स्टाफको लागि सब्जी चाहिँ आलु काट्दैछु अनि आलु मटर बन्छ आज चाहिँ सब्जी। त्यही भएर आज चाहिँ स्टाफको लागि आलु काट्दैछु। सो तपाईँहरूकोतिर के बन्दैछ आज सब्जी? हाम्रोतिर चाहिँ आलु मटर सब्जी बन्छ अनि दाल बनाउने, त्यसपछि मजाले खानुपर्छ होइन। तपाईँहरूतिर चाहिँ के बन्दैछ भन्नु? हाम्रोतिर चाहिँ आलु मटर बन्दैछ। सो अन्त आलु काटिरहेको छु आज चाहिँ। त्यही आलु चाहिँ दिक्कै बनेको हुन्छ, त्यही भएर आलुमा चाहिँ अरू अरू चिजहरू मिसाइन्छ। कहिले बैगन अनि पालक अनि त्यहाँ के ग्रिन लगाएर धेरै चिजहरू हुन्छन्। कहिले के ल्याउँछन्, कहिले के भन्छन्। इन्डियामा सब्जी नामहरू पनि के हुन्छ के खाँदा खाँदा अझ अलि त मिचिसक्यो यार। आलु पनि डेली आलु हुन्छ। आज चाहिँ सब्जीमा आलु नै बनाउँछन्। यो बनाएर त्यही हो। तपाईँहरूतिर के भन्दा हाम्रोतिर चाहिँ आलु सब्जी बन्दैछ आज। त्यो त अरू आलु सब्जी भनेर वाक्कै भइसक्यो नेपाली केटाहरू चाहिँ। यहाँ चाहिँ पढाइ जस्तो हामी नेपाली भनेको 5-6 जना जति छौँ भनेर हाम्रै गाउँको केटाहरू छन् 5-6 जना। सो तपाईँहरूतिर चाहिँ के भन्दैछ? आजको भिडियो चाहिँ यति नै। थ्याङ्क यू सो मच साथीहरू। बाई बाई।